कमल जी नमस्ते नमस्ते स्वागत हो यस नेपालमा थैंक यू सो मच र धन्यवाद तपाईहरुलाई हस मैले धन्यवाद दिए ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नका लागि अहिलेका जल्दा बल्दा चर्चित गायक कमल के छेत्री हुनुहुन्छ तपाईहरु पनि आफूलाई मन लागेको कुरा कमल जीसँग लाइभ च्याट मार्फत सोध्न सक्नुहुन्छ ओएस नेपालको मेनबेस अमेरिकाको क्यालिफोर्निया यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ अर्को थुप्रै चर्चित गीत छ सबैभन्दा पहिला मलाई मन परेको चर्चित गीत नाच्छ न त्यसपछि आई लभ यु टु अहिले चाहिँ आएर कोदो कोला ओके यो आइरहेको छ र सबै रमाइलो रमाइला मिठा मिठा सुनिरहँदो गीत सङ्गीतहरू गाउनुहुने गायक कमल के छेत्री हुनुहुन्छ हामीसँग कमल चाहिँ के गर्दै हुनुहुन्छ आजभोलि अब अहिले त्यही हो अब अलि भने अब तपाईँले भनिहाल्नुभयो अहिले त्यही हो अब नाचना आई लभ यु टु अब चाहिँ अहिले आई लभ यु भन्ने खालको गीत चाहिँ गाउन मैले छोडेँ अहिले चाहिँ अनि धेरै नै अब आई लभ यु भएको भएर मैले बुझकिन त्यसपछि आई लभ यु पछि पनि तिम्रै मायाले भन्ने जुन गीत पनि रुचाइदिनु भयो होइन म आफै पनि त्यसमा प्ले गरेको थिएँ हजुर हजुर अनि त्यस पछाडि चाहिँ अब अहिले के छ अलिकति लभ सङहरू भन्दा नि अहिले अलिकति रमाइलो खालको गीतहरू गरिरहेको छु जस्ट लाइक कोदो कोला दसैँको लागि त्यहाँ स्पेसली दसैँको लागि आएको थियो अलिकति सन्देशमूलक पनि छ फेरि त्यो पनि होइन किनभने धेरै नखाउँ होइन अब किनभने खानु नै हुन्छ थाहा छ होइन खानेहरूको लागि स्पेसली चाहिँ अलिक कम खाएर रमाइलो गर्न सकिन्छ भन्ने हिसाबले गरेको थियौँ अब अहिले चाहिँ अब नयाँ भिडियो आउँदैछ मेरो रिसेन्टली नै त्यसको लागि भर्खर स्टुडियोबाट म आएको डबल माया लाइदिउँला भन्ने बोलको गीत आउँछ अब यो डबल माया नै लाउनु पर्ने भयो त्यही भएर चाहिँ एकदम पहिला एकचोटि माया लगाइसकेपछि सेकेन्ड टाइम लाउने भएर डबल माया कि एकैचोटि डबल के हो कुरा स्पष्ट भनिदिनु न होइन यस्तो छ यसपालि चाहिँ मैले आफ्नै कम्पोजमा र म आफ्नै शब्दमा गाइरहेको हुन्छु होइन युजली शब्दहरूमा चाहिँ मेरो तुलराम थापा सर हुनुहुन्छ उहाँको शब्दमा पनि गाउँछु म तर म आफ्नै शब्द अब लाइक आई लभ यु टु होइन जति पनि गीतहरू छन् आफ्नो शब्द सङ्गीतमा गरेँ मैले सकेसम्म आफ्नै सङ्गीतमा चाहिँ म गीत गाइरहेको गायक तर अहिले यसपालि चाहिँ अलिकति चेन्जेस गरौँ भनेर मैले हाम्रो साथी हुनुहुन्छ विकास पाण्डे उहाँकै शब्द र उहाँकै सङ्गीतमा डबल माया लगाइदिउँला भन्ने गीत छ त्यो आउँदैछ मार्केटमा अब लेट्स होप होइन अहिले के हुन्छ अब एउटा गीत जस्तो मिठो गीत गाउने गायक छेउमा भएपछि नसुनिरहन सकिँदै सकिँदैन एक्सक्लुसिभ आउनेवाला गीत सुनाउनुहुन्छ कि अथवा तपाईँलाई तपाईँको जुनै गीत सुनाउनु मन लाग्छ सुन्नुहोस् मलाई त सबै सुनाउन सक्नुहुन्छ जुनै गीत पनि मलाई त तपाईँको असाध्यै राम्रो लाग्छ अब यो के भने छोडेको गीत गाउन चाहन्छु अब आई लभ यु अब नभन्ने भनेर चाहिँ अहिले आई लभ यु चाहिँ मैले अब आई लभ यु भन्दा नि अरू हुन त मायाको कुरा त निक्लिन्छ तर मलाई साथीहरूले भन्नुहुन्छ अब आई लभ यु आयो आई लभ यु टू पनि आयो होइन मान्छेले के सोध्नुहुन्छ वान टू भनेर होइन तर अब आई लभ यु थ्री चाहिँ कहिले आउँछ भनेर सोध्नुहुन्छ कि अनि मैले के भने आई लभ युको एन्सर हो टू भनेको टू होइन कि टिओओ टू म पनि तिमीलाई माया गर्छु भनेर रिप्लाई हो सक्यो यो रिप्लाई अब होइन भन्ने छ अब आई लभ यु नै हल्का सुनाउन चाहन्छु किनभने दर्शकहरूलाई आई लभ यु भन्नु पऱ्यो नि त फेरि उहाँहरू बिना त हामी अधुरो छौँ अपुरो छौँ त्यही त धेरै अब युट्युब अहिले लाइभ फेसबुक लाइभ हेरिरहनु भएको सम्पूर्ण मेरो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ वेस्ट नेपालमा छु अहिले म हामी चाहिँ रमाइलो कुरा गर्दैछौँ र उहाँहरूले हेर्नुभएको रुचाउनु भयो कि गीत नै म गुनगुनाउन चाहन्छु आई लभ यु पक्कै पनि सुन्नुहोला प्रेमका यी शब्दहरू उठ्न सकिन माया तिमलाई गर्थे तर भन्न सकिन आई लभ यु मैले भन्न सकिन आई लभ यु मैले भन्नै जानिन आई लभ यु मैले भने सुनन आई लभ यु टु तिमी पनि भन न अहिलेसम्म कतिजनालाई आई लभ यु भन्नुभयो अनेस्टली भन्नु त अनेस्टली भन्दाखेरि मैले यो गीतैमा मात्र गाएँ मैले कतिचोटि कन्सर्टमा त्यति बेलामा जति आई लभ यु भने त्योभन्दा बढी मैले अरूलाई आई लभ यु भनेको छैन जस्तो लाग्छ मलाई ओके यहाँलाई त्यस्तो लाग्यो है कन्फ्युज हुनुभयो जस्तो छ होइन अब धेरैचोटि आई लभ यु भन्नुभयो होइन वास्तवमा मैले गाएको स्टेजमा वास्तवमा मैले गाएको गीत चाहिँ ममा लागु हुन्छ जस्तो लाग्छ मैले वास्तवमा आई लभ यु मैले भन्न सकिनँ आई लभ यु मैले भन्नै जानिनँ भनेको छु होइन शब्द मेरो हो मेरो भन्न जानिनँ होइन भने मतलब यस्तो अरूले आई लभ यु भनिरहेको सुनेको थिएँ
त्यही भएर मैले जाने आई लभ यु चाहिँ कसरी भनिदिनु चाहन्छु तर त्यो स्पेसली जो उनीलाई भन्दा पनि आई लभ यु कसरी भन्ने चाहिँ जानिनँ क्या हजुर त्यो चाहिँ एकदमै अब त्यो स्टाइल छोडेर फेरि अर्को डबल मायातर्फ लाग्नु भएको डबल मायातिर लागेको छु एकदम हामी एक्साइटेड छौँ त्यो डबल माया पनि चाँडै बजारमा आओस् दर्शक श्रोताको जसरी माया पाइरहेको छ तपाईँको गीतहरूले त्यसरी नै माया पाओस् भन्ने चाहन्छौँ कमल छेत्री कति वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको म बालकलाकारदेखि नै अब भन्नुपर्दा चाहिँ होइन बालकलाकार भन्दा पनि जोस अलिक बुझ्ने भएर मैले म्युजिक गरेको हुँ बालकलाकारमा चाहिँ मैले त्यति एल्बमहरू निकालिनँ होइन सानैबाट गाउँथेँ फ्यामिली म्युजिक पनि मेरो म्युजिक बिलोङ फ्यामिलीबाट नै म आएको हुँ होइन तपाईँको बुबा पनि बुवा मेरो रेडियो नेपाल पास हुनुहुन्थ्यो स्वर्गीय मेरो बाबा ज्ञानवीर छेत्री मेरो भाइहरू पनि छन् होइन खुसी छेत्री केतन छेत्री जो काले राईको जुन म्युजिक कम्पोजर हो भने अब पर्वमा हाम्रो गीत तिमीमा नै भन्ने गीत गाएको छ भाइले हामी सबै फ्यामिली नै म्युजिकमा छौँ र स्पेसली अब कमल के छेत्री भनेर चिनिन्छु अहिले म होइन र हाम्रो आफ्नो विधाहरू छन् धेरै वर्ष भयो म्युजिकमा छ अब मेरो फर्स्ट त्यति बेलामा 1959 हो मैले जलाइदिए हुन्छ बोलको गीत जसमा आफ्नै सङ्गीत हो अलि यङ थिएँ म त्यो बेलामा र शब्द हाम्रो तुलाम थापा सरको शब्दमा गाएको गीत हो जलाइदिए हुन्छ यो कलेक्सन एल्बम थियो र 63-64 त नाचन नाचन भन्ने गीत जुन त्यो भिडियो मेरो आयो शब्द तुलाम थापा र सङ्गीत मेरै रहेको त्यो चाहिँ मेरो फर्स्ट भिडियो हो तर तपाईँको नाचन चल्दा त तपाईँ कमल छेत्री मात्रै हुनुहुन्थ्यो कमल के चाहिँ राख्नु भएको कति वर्ष भयो कमल के राखेको छ आई लभ यु बाट आई लभ यु भन्ने गीतले दिएको नाम नयाँ नाम हो त्यो होइन र अलिअलि अब नामहरू चाहिँ धेरै धेरै नामहरू कमल भएकोले गर्दाखेरि अनि मैले बिचमा पनि केही अब चेन्जेस गर्नु पऱ्यो अलिकति झुकी पनि गर्नुभएको थियो अनि अब मेरो फेरि धेरैवटा कमल भयो तर तपाईँको आइडेन्टिटी छुट्टै थियो होइन यस्तो छ के छ भने चाहिँ कति कुराहरू नयाँ काम पनि गरेको थिएँ मैले किनकि नाचन जस्तो गीत गाएको मान्छेले अलि मेलोडी लभ सङ पनि गाउँछु भन्ने कुरा पहिलो प्रुभ मैले आई लभ युबाटै गरेको हुँ त्यस पछाडि नै मैले लभ सङ ठुलो सङहरू पनि गाउँदै गएँ लभ सङहरू त्यसले गर्दा नि अब केही नयाँ चिज गरौँ भनेर होइन र कमल के छेत्री भनेको चाहिँ अब एक्ज्याक्ट भन्नुपर्दा अब त्यही हो जे भने नाममा केही नजाउँ म काममा भन्ने विश्वास लाग्छु होइन गर्दैछु त्यस्तो कुराकानी यति बेला संसारैभरिबाट हामीलाई के साथ हेरिरहनु भएको छ धेरैजना लाइभ च्याट गर्नुभएको छ म लाइभ च्याटतर्फ लाग्छु है आशिषजी लेख्नुहुन्छ दर्शन नमस्ते दाजु म कोरियाबाट हेर्दैछु भनेर लेख्नुहुन्छ राजन नेउपानेजीले पनि लाइभ च्याट गर्नुभएको रहेछ मीरा ग्याबाजी फ्याफुल्ला है हजुरहरूलाई भन्नुहुन्छ अनि सोमु भण्डारीजी ब्युटिफुलसँग ब्रो अरे थ्याङ्क यू भेरी मच अनि त्यस्तै गरी रञ्जनजी लेख्नुहुन्छ नमस्ते भनेर लेख्नुहुन्छ सिमरन पनेरुजी नमस्ते कमल दाई मिस यु सो मच भनेर लेख्नु भएको छ अनि त्यस्तै गरी आशिषजी लेख्नुहुन्छ बेस्ट सिङ्गर कमलकी छेत्री भनेर लेख्नु भएको छ प्रेम दुलालजी बेस्ट अफ लक भन्जा भनेर लेख्नुहुन्छ अञ्जन छेत्रीजी बेस्ट यो सन ग्रो भनेर लेख्नुहुन्छ यसरी नै थुप्रै थुप्रै लाइभ च्याटहरू छन् इन्टरनेट आज अलिकति स्लो छ त्यो स्लो नेटले गर्दाखेरि चाहिँ मेसेज अलिकति ढिलो छिटो होला तर तपाईँले आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ कमलजीसँग अनि त्यस्तै गरी सोध्नुहुन्छ हामीलाई भूषाल पिताम्बरजी के छ खबर ब्रदर भनेर सोध्नु भएको छ रमेश अधिकारीजीले पनि सोध्नुहुन्छ हेलो ब्रदर भनेर लेख्नुहुन्छ सुनिल परियारजी लेख्नुहुन्छ हेलो दाई नमस्ते कमल दाई म दिल्लीबाट पो म भनेर लेख्नुहुन्छ अनि त्यस्तै गरी भूषाल पिताम्बरजी वाउ भनेर लेख्नुहुन्छ यसरी नै संसारैभरिबाट हामीलाई अब चस्मा भुकालेको लक्ष्मा यहाँले कमल के छेत्रीलाई देख्न सक्नुहुन्छ तपाईँको पहिलो गीत नै चलेको हो नाचन कि नाचन भन्दा अगाडि पनि यहाँले गीतहरू रेकर्ड गर्नुभएको थियो यस्तो थियो पहिला 1958 मैले कलेक्सन एल्बम गरेको थिएँ छरी भन्ने होइन जलाइदिए हुन्छ नि गीत थियो त्यो चाहिँ मैले भिडियो गरिनँ त्यति अब त्यो भिडियो पनि भएन त्यति प्रमोसन गरिनँ मैले सबैतिर नेपालभरि नै प्रमोसन गरिनँ र अब चलेको गीतै भन्नुपर्दा चाहिँ नाचन जुन चाहिँ जुन भिडियो मेरो फर्स्ट भिडियो पनि हो हामी अहिले ब्यान्डमा त्यो गीत छ होइन त्यो कमल छेत्री कपाल लामो कमल छेत्री दुब्लो कमल छेत्री तपाईँले पाउनुहुन्छ नाचनमा त्यो गीत नै मेरो माइल स्टोन हो फर्स्ट गीत चलेको त्यही भन्छु म त्यो गीतलाई नै मान्नुहुन्छ एकदमै अब त्यस्तो गीत हामी नसुनिरहन सक्छौँ त त्यही पनि कमलकी छेत्री यसरी लाइभ भएपछि एकदमै हल्का गुनगुनाउन चाहन्छु यो होइन पूर्वेली भाकामा बेस्ट भाग यस्तो मिठो गीत छ भिडियो पनि उत्तिकै राम्रो छ तपाईँको लागि हल्का गुनगुनाउन चाहन्छु म नाचन फनफनी फनफनी घुमान बारुले कम्बर भाँच्छन छमछमी छमछमी नाच्छन लुकी चोरी हेर्ने तिम्रो त्यो
लजाउने बानीले मार्यो नि नचन सिरी मसिरी बतासी चले सल्लेरी पाखैमा पिरती बसे लाइदिन्छु माया गाजलु आखैमा. Thank you so much. Wow, so nice. Thank you very much, Kamalji. Etonama janminu bhayo. Kathmandu ma kati sal ma aunu bhayo? Kati barsha bhayo Kathmandu yo sahar lai chai apno karma thalo banaula. Vastama Kathmandu ma aako chai म्युजिक ले नै मलाई मेरो काठमाडौँ लिएर आएको हजुर. र मैले ब्याचलर्स सकिसकेँ, ब्याचलर्समा हेटौँडामै पढेको मैले त्यति बेलामा, र घर हेटौँडा भएको नाताले पनि म आउने जाने क्रम चाहिँ मेरो काठमाडौँ थियो. किनभने मैले झरी भनी जुन गीत र नाचन पनि म एकदम कम्प्लिटली काठमाडौँ नै बसिरहेको थिइनँ. बस्थेँ तर जाने आउने हुन्थ्यो, तर नाचन जब गीत गरुन्जेलसम्म चाहिँ म काठमाडौँमा थाई रूपमा बस्दिनँ थिएँ, आउने जाने हुन्थ्यो. तर नाचन भइसकेपछि जब चल्यो त्यस पछाडि म काठमाडौँमा अनि थाई रूपमा बसेपछि अलमोस्ट 13 वर्ष भयो मेरो, अब 14 वर्ष लाग्दैछ. 13-14 वर्ष भयो है, निकै लामो समयदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ. अब गीत गाउँ भन्ने सोचाइ चाहिँ यहाँलाई त्यो हुन्छ नि सुरुमा कसरी आयो त्यो सेयर गरिदिनु न. खोइ त्यो अब रगतमै भएर पनि होला सायद हाम्रो फ्यामिलीमा होइन. र अर्को कुरा भनेको मान्छेलाई जुन चिज मनदेखिबाट इच्छा हुन्छ त्यो लास्टमा उसले गरेरै छाड्छ. त्यो जस्तो सुकै विघ्न बाधाहरू आओस् होइन, र जस्तो सुकै अप्ठ्यारो कन्डिसनमा पनि उसले त्यो पार गर्छ कि त्यो इन्ट्रेस्ट छ नि त. त्यसले गर्दा म के भन्छु भने अब म्युजिकमा म आज छु, किनभने मैले पढाइ पनि आर्ट्स नै लिएर पढेँ, किनभने म म्युजिकसँग नै म होइन मलाई म्युजिकैबाट, किनभने घरमा चाहिँ पढाइ राम्रो पनि थियो मेरो, तर घरमा चाहिँ अलिकति अब साइन्स अब हुन्छ नि डक्टर इन्जिनियर नै हुन्छ घरमा जस्तो पनि, अनि त्यो थियो. अनि मेरो पढाइ राम्रो थियो, अपब्रिङिङ राम्रो थियो मेरो म्युजिकमा पनि र मेरो एकाडेमिक मेरो उसमा पनि होइन क्षेत्रमा पनि. त्यसले गर्दा कस्तो थियो भने लाइक मलाई सजिलो थियो, तर मलाई चाहिँ आफूलाई चाहिँ पर्सनल्ली मलाई आर्टिस्ट बन्न मन थियो. म कलामै रमाइलो गर्नुपर्ने मान्छे, मेरो बाबा पनि कलामै रमाइलो गर्नुभयो होइन. सो त्यसले गर्दा अब त्यो एउटा जिममा पनि हो, हेरिडिटी पनि हो. अर्को कुरा होइन, मनदेखिबाट आफूले इच्छा गरेको कुरा सबै पुरा हुन्छ. त्यो पनि म मेरो अडियन्सहरू हुनुहुन्छ जहिले हेर्नु भएको छ, म उहाँलाई नि यो मेरो कुरा सेयर गर्न चाहन्छु. यो कुरा चाहिँ सेयर गर्न चाहनुहुन्छ, मनदेखि कुनै पनि हामी काम गर्न चाहन्छौँ भने त्यो अवश्य पनि पुरा हुन्छ भन्न चाहनुहुन्छ. मन होइन, त्यो लगाव, त्यो परिश्रम. र अर्को अर्को कुरा पनि म के रिलेट गर्न जोड्न चाहन्छु भने अहिले हामीलाई देशभरि नै र विदेशमा पनि होइन, देश विदेशमा हाम्रा सबैले अहिले लाइभ हेर्दै हुनुहुन्छ होइन. म भन्छु कि अब बाहिर पनि जो जो हुनुहुन्छ अब वैदेशिक रोजगारमा, किनभने बाध्यता भएर पनि मान्छेले जानु परेको छ आफ्नो देश छोडेर होइन, यो दुःखको कुरा हो. र के गर्नु, अब कति कुरा समस्याहरू पनि हुन्छन्, तर पनि के छ नि कतिको होला इच्छाहरू होला होइन, कति अब कतिको कन्टिन्यू भएको छैन होला कति पढाइहरू होइन, र कति चाहिँ अब केही आएर केही बिजनेस होला केही होला के एम होला होइन, आफ्नो इन्ट्रेस्ट जे छ लास्टमा आएर आफ्नै देशमा आएर कर्मथलोमा आएर होइन त्यसमा आफ्नो इन्ट्रेस्ट अनुसारको काम गर्नुभयो भने अवश्य तपाईँहरू पनि सक्सेस हुन्छ. र म तपाईँहरूलाई चाहिँ मेरो तर्फबाट म कामना गर्छु, तपाईँहरूको जति पनि इच्छा आकाङ्क्षाहरू छन् विदेशमा गएर अब फेरि नेपाल नै आएर तपाईँहरूको राम्रो होस् भन्ने म कामना गर्छु. पक्कै पनि राम्रो कामना कमलजीको, त्यो कामना यहाँलाई लागोस् म पनि यही नै चाहन्छु. र भनेपछि तपाईँको इन्ट्रेस्ट त्यसपछि परिवारले त्यसलाई इज्जा थपिदिने काम चाहिँ गर्नुभयो होइन, बाबामा पनि सङ्गीतको त्यो त्यो गुण थियो नेपाल यस्तो यस्तो चाहिँ घरमा चाहिँ, किनभने अब त्यो म चाहिँ एकरो नै गीत गाइरहने हुन्छ नि, गिटार किनेर गिटार किनेर चाहिँ मैले 800 गिटार किनेको, त्यो पनि सेकेन्ड ह्यान्ड गिटार किनेको, अनि एकदमै त्यो गएको गाई गएको गाई गर्ने. अनि मेरो चाहिँ घरमा फ्यामिलीमा के भने अब बाबा पनि म्युजिकमै हुनुहुन्थ्यो अनि तर कामको सिलसिलाले बाहिर हुन्थ्यो बाबा, अनि त्यो गीत गरिरहँदाखेरि चाहिँ त्यो इरिटेट हुने रहेछ क्या घरमा हुन्छ नि, अनि कति गएको जस्तो ले चाहिँ मैले त्यति गाइरहन्थेँ घरमा. अनि पढाइमा पनि ध्यान दिनुपर्छ खालको कुराहरू हुन्थ्यो, तर मनमा चाहिँ आज जस मम्मीबाट पनि मैले सपोर्ट पाएको छु फ्यामिलीबाट होइन, अहिले त बाबा त हुनुहुन्न तर पनि फ्यामिलीबाट सपोर्ट भित्रदेखिबाट चाहिँ सपोर्ट रहेछ मलाई, त्यसले नै गर्दा आज म यहाँ छु. र फ्यामिली सपोर्ट अफकोर्स थियो मलाई घरबाट भनौँ न, एकदमै त्यो डिरेक्टली चाहिँ गर्ने भनेर चाहिँ इन्सपायरै गर्ने भन्दा पनि आफूले गरिरहेको चिजलाई चाहिँ मोरली सपोर्ट गर्ने, तर पढाइमै ध्यान दिनुपर्छ भने अलिकति हुँदैन यो भन्ने चाहिँ गर्नुहुन्थ्यो मलाई, तर म लागि नै रहन्थ्यो. तर लास्टमा गएर अल्टिमेटली आज जति जे छु फ्यामिली सपोर्ट, आमाको सपोर्टले, मम्मीको सपोर्टले, दर्शकको माया त अफकोर्स त्यो बिना त म त कल्पना मेरो कल्पनै हुँदैन. पक्कै पनि तपाईँको सङ्गीतदेखि बाहेक अर्को कुनै पेसा छैन कमलके छेत्रीको, कि अरू के गर्नुहुन्छ? सङ्गीतदेखिको पेसा भनेको अब मेरो अहिलेलाई चाहिँ छैन अनेस्टली भन्दाखेरि, म म्युजिकमै छु अहिले, किनभने मैले सबै त्यागेर म म्युजिकै गरेर बसिरहेको छु, पढाइ पनि सकियो होइन,
नाचन निस्केपछि मैले म्युजिकलाई त्यागेँ, पाँच वर्ष त्यागेकै हो किनभने मैले पाँच वर्ष केही पनि म्युजिक गरिनँ, किनभने पाँच वर्ष ग्याप भयो किन पढ्नको लागि, किनभने एउटा पढाइ पनि गर्नुपर्छ होइन, पढ्नको लागि मैले पाँच वर्ष चाहिँ मैले मास्टर्सको लागि चाहिँ भनेर अरू मेरो अर्को घराइसकेकै कारणले गर्दा 5 इयर्स चाहिँ मैले म्युजिकलाई बनेको भिडियो पनि मैले रिलिज गरिनँ। नाचन नै एउटा गीत हिट थियो, त्यस पछाडि सगन लगतै नयाँ के अरे दशकको लागि भनेर चङ्गा छेट भन्ने गीत आएको थियो एउटा, त्यस पछाडि मैले कुनै नै गीत गरिनँ, त्यसमा मेरो अरू पनि गीतको भिडियो एक दुईवटा भिडियो बनाइसकेको थिएँ, तर पछि अब पढाइसकेपछि फेरि आएँ। त्यो ग्यापले रिग्रेट फिल गरायो कि गरायो? छैन, यस्तो हुन्छ, अब मैले जिन्दगीमा म्युजिक पनि गरेँ, आज मलाई चिन्नुहुन्छ, मैले जिन्दगीमा ठुलो कुरा पढ्ने पनि मौका पाएँ, मास्टर्स गरेँ होइन, मेरो कन्डिसनमा होइन, मैले सायद गर्न सक्दिनँ थियो होला, तर मैले त्यो म्यानेज गरेँ, पाँच वर्ष ग्याप गरेर म्युजिकमा गाह्रो भयो, कमब्याक त अवश्य, किनकि त्यो मनबाट भने नि, जसले जे मनबाट गर्छ त्यो अवश्य कसैले केही रोक्नै सक्दैन, पछि अब आई लभ यु जस्तो गीतहरू गर्दै गर्दै गएपछि त ब्याक भइहाल्यो म। पक्कै पनि यो चिसो मौसममा हामीले एकचोटि कोदो कलालाई सुन्दै भने के हुन्छ, त्यो गीतको बारेमा पनि थोरै डिस्क्राइब गर्नुहोस्, प्रतिक्रिया राम्रो पाउनु भएको छ अवश्य पनि, युट्युबमा दर्शकहरू हेर्न चाहनुहुन्छ भने के गर्नुभयो भने हेर्न सक्नुहुन्छ, यो कुराहरू पनि भनिदिनु। मलाई चाहिँ अब स्पेसली मैले यो यस्तो खालको गीत चाहिँ त्यति गएको थिएन होइन, फर्स्ट टाइम गएको यो होइन, रुचाइदिनु भयो अलिकति कमेडी बेसमा, अनि मैले किन यो गीत गाएँ भन्दाखेरि म गाउँतिर घुम्न गएको थिएँ होइन, अनि गाउँमा स्पेसली के हुन्छ भने कोदोको रक्सी खाने ट्रेन्ड छ कि, गाउँतिर प्योर कोदोको रक्सीहरू खाने गर्ने जुन हुन्छ गाउँतिर होइन, अलिक अर्ग्यानिक त्यहाँको राम्रो भन्ने हुन्छ नि, अनि दसैँ तिहारमा युजली यस्तो ओकेजनहरूमा फेस्टिभ मोमेन्ट जुन हुन्छ त्यस्तो बेलामा चाहिँ के हुन्छ, सबैले आफ्नो क्षमता अनुसार खानुहुन्छ पिउनुहुन्छ, र गाउँमा चाहिँ कोदोको रक्सीमा चाहिँ कोको कोला हालेर मिक्स गरेर अलिक फ्लेभर त्यो आफ्नै लोकल रमाइलो गरेर होइन आफ्नो क्षमता अनुसार त्यहाँ खाएको मैले पाएँ, र नाचेर रमाइलो गरेको त्यहाँको देखेँ, म अलिक गाउँमै गएको थिएँ, अनि मेरो घर हेटौँडा, हेटौँडादेखिबाट पनि धेरै गाउँहरू छन्, जस लाइक तपाईँको भन्नुपर्दाखेरि मैले गएको गाउँहरू भनेको जस लाइक तपाईँ फापरवारीतिर भन्ने गाउँ छ, हात्ती सुने भने त्यो भित्रभित्र गाउँहरू छन्, ती गाउँहरूमा जाने क्रममा मैले त्यो जुन देखेर कोदो कोला भन्ने एउटा टर्म भेटेँ क्या मैले, अहिले कोदो कोला हामी मान्दै पिउँछौँ, मिल्क टीको व्यवस्था गर्नुभएको छ, र हामी ब्ल्याक टी खाएको थियौँ, कोदो कोला छैन, कोदो कोला होइन यो टी हो भाइ, ल हामी यहाँलाई देखाउँदै खायौँ, तपाईँ पनि कुनै ठाउँमा हुनुहुन्छ चिया खाने बेला भएको छ भने प्लिज चिया खाँदै हाम्रो कुराको हामी सुन्नु होला, गीत सङ्गीत सुन्नु होला। त्यही त, अनि कोदो कोला गीतको कुरा प्रसङ्गमा हामी चाहिँ छौँ अहिले होइन, कोदो कोला गीत चाहिँ, अनि त्यसपछि गएर त्यो गीतले मलाई अब अलि रमाइलो भएपछि मैले गीत बनाएको थिएँ, थोरै पिए के पो होला थोरै पिए होइन, कुनै चिज पनि धेरै पिउनु हुन्छ, मिठो भनेकै के पो होला, रौसी भनेको कोदो कोला भनेर चाहिँ हल्का म गुनगुनाउन चाहन्छु यो गीत, हाम्रो तुलाराम थापा सरको शब्द नै रहेको र मेरो सङ्गीत रहेको यो गीत तपाईँहरूको लागि, अहिले धेरै चाहिँ नपिउनु होला, अहिले काठमाडौँमा चाहिँ वेदर अलिक चिस चिसो छ, बाहिरतिर पनि चिसै होला अहिले होइन, ठिक्क पिउनु होला आफ्नो क्षमता अनुसार, शरीरको शारीरिक क्षमता अनुसार होइन, भन्दै यो गीत। थोरै पिए के पो होला, थोरै पिए के पो होला, धेरै पिए कोदो कोला, मिठो भनेकै के पो होला, मिठो भनेकै के पो होला, रौसी भनेकै कोदो कोला, तुच्छ दिने मजा लिने, तुच्छ दिने मजा लिने, धेरै भए सजा दिने, हे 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 के पो होला, रौसी भनेकै कोदो कोला। थ्याङ्क यू भेरी मच, रमाइलो गीत सुनाइसक्नु भएको छ कमल के छेत्रीजीले, र संसारभरिबाट हामीलाई के साथ हेरिरहनु भएको छ, तपाईँले चाहिँ कतिको टुच्छ धेरै खान्न म होइन, म यसो म अलिक अनेस्ट नै छु बोल्नुमा पनि होइन, खाँदै नखाने होइन, तर म त्यस्तो खान्न, म खानालाई एकदम फ्रेन्डली त्यस्तो छुइनँ, अल्कोहललाई चाहिँ म धेरै फ्रेन्डली त्यो हुन्छ नि एकदम छैन, खान्छु एकदम कहिलेकाहीँ ओकेजनली रमाइलो साथीभाइसँग बसेर, र खाए पनि म धेरै त्यस्तो धेरै खाने होइन, आफ्नो उसमा क्षमता अनुसार म्याक्सिमम् बियर खायो नि एउटा बियर होइन, त्यो भएपछि झ्याप भन्नाले आफैले झ्याप बनाउने अनि बस्ने हो, त्यो चाहिँ त्यस्तो खालको त्यस्तो कुरा गाने। ओके, लाइभ च्याटर्फ लागौँ हामी, बिन्दास मिनजी नमस्ते दुवैजनालाई भनेर लेख्नुहुन्छ, थ्याङ्क यू रोहितजी, थ्याङ्क यू, अनि त्यस्तै गरी
आँसु भण्डारीजीले के लेख्नु भएको छ भने, लाइभ इन्टरभ्यू, कङ्ग्रेट्स डियर भाइ कमल, मिस यु सो मच, लभ यु, थ्याङ्क यू सो मच, तपाईँलाई मिस गर्दैछु म. आँसु भण्डारीजी चाहिँ इजरायलबाट हुनुहुन्छ होला. हजुर, उहाँले कहाँबाट चाहिँ लेख्नु भएको छैन, बट आँसु भण्डारीजीले यहाँलाई धेरै धेरै मिस गर्नु भएको छ. सुमित परियारजी लेख्नुहुन्छ, हेलो दाई, कमल दाई, म दिल्लीबाट, मेसेजहरू के भइरहेछ. ओके, लामा विनामजी, सल्लाह सुझावको लागि धन्यवाद ब्रो भन्नुहुन्छ. अघि सल्लाह सुझाव चाहिँ उहाँले मान्नुभएको छ. अनि त्यस्तै गरी विश्वराम कार्कीजी, कमलजी, नाइस सङ भनेर लेख्नुहुन्छ. यस्तै यस्तै धेरै लाइभ च्याट छ. विपिन शर्माजी हाई लेख्नुहुन्छ. अनि त्यस्तै गरी दीपक मिश्रजी हेलो ब्रो भनेर लेख्नुहुन्छ. अनि त राजेन्द्र कोइरालाजी, अझै धेरै राम्रो स्वर छ, अझै धेरै राम्रो गर्नुहोस् हजुर भनेर लेख्नुहुन्छ. रुद्र कार्कीजी, ह्यान्सी ह्यान्सी ब्रो बब्बाल भनेर लेख्नुहुन्छ. अनि त्यस्तै गरी सूर्य विष्टजी, वाउ नाइस भनेर लेख्नुहुन्छ. खड्का युवराजजीले हाई भनेर लेख्नुहुन्छ. अनि त्यस्तै गरी दीपक मिश्रजीले के लेख्नु भएको छ भन्दाखेरि, हाई ब्रो, म दुबईबाट भन्नुहुन्छ. अनि पौड्याल सरस्वतीजी हाई सन्चे हुनुहुन्छ भनेर लेख्नुहुन्छ. ओके, यस्तै यस्तै लाइभ च्याटहरू छन् संसारैभरिबाट. हामीलाई केही साथ हेरिरहनु भएको छ. हामीसँग कमल के छेत्री हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ. गीत मात्रै उहाँको पेसा हो अहिलेको लागि भन्दा फरक पर्दैन. गीतै मात्रै गाएर पनि बाँच्न सकिँदो रहेछ है कमलजी, के भन्नुहुन्छ यो विषयमा तपाईँ? सोचे जस्तो हुन्न जीवन भन्थ्यो वास्तवमा, तर सोचे जस्तो बनाउनु छ जीवन भन्ने चाहिँ मैले कता पढेको थिएँ होइन. वास्तवमा जीवन जसरी पनि जीवन जिइन्छ होइन, तर आफूलाई मनमा लागेको कुरा गर्नुपर्छ जस्तो लाग्छ. अहिले म्युजिकको साथसाथै मैले गर्ने भनेको म म्युजिक कम्पोज पनि गर्छु. कहिलेकाहीँ अब कम्पोजिसनहरू म गीतहरू बनाएर चाहिँ म आफ्नो लागि मात्र होइन अरूको लागि पनि गीत बनाइरहन्छु होइन, शब्दहरू पनि लेख्छु. अब धेरैजनाले आई लभ यू जस्तो गीतहरू चाहिँ बनाइदिनुहोस् न भनेर मलाई धेरैजनाले बाहिर बस्नुहुन्छ, जो चाहिँ लाइक उहाँहरू चाहिँ पनि गीत गाउन रुचि राख्नुहुन्छ, उहाँले मलाई भन्नुहुन्छ र पनि छु होइन, गाइरहेको छु, सोजहरू अलिअलि भइरहेको हुन्छ. जस भगवान्को कृपाले र तपाईँहरूको मायाले गर्दा अहिलेसम्म कमल छेत्री चाहिँ कमल के छेत्री भनौँ होइन, नाम पनि कहिलेकाहीँ झुकिन्छु, नाम धेरै छ मेरो, कमल छेत्री, कमल के छेत्री होइन, तपाईँको मायाले गर्दा बाँचिरहेको छु र आशा छ अझै गर्नु छ, अझै राम्रो हुनेछ र तपाईँहरूको नि माया मैले पाउनेछु नि मैले आशा गरेको छु. ओके, अवश्य पनि होइन, अझ धेरै माया गर्नुपर्छ कमल के छेत्रीलाई. गीतहरू राम्रा छन्, तपाईँ देश विदेशमा हुनुहुन्छ, कमलजीलाई बोलाउन चाहनुहुन्छ भने बोलाउनुहोस्, तपाईँलाई नचाउनुहुन्छ, हँसाउनुहुन्छ स्टेजमा दमदार तरिकाले है, एकदमै त्यस्तो कुरा कहाँनिर रहेको छ. र तपाईँको एक्सक्लुसिभ गीत मलाई अलिकति सुन्न मन लाग्यो कि, डबलमा. स्योर, अब यो स्पेसली जति पनि बाहिर हुनुहुन्छ, म अलिकति मेरो म पर्सनली मेरो फेसबुकमा कमल के छेत्री भनेर केही उहाँलाई अवश्य पनि यो गीत सुनाएर छिटै नै आउँदैछ किनभने अडियोको काम सकिसकेको छ. हाम्रो विकास पाण्डेजीको शब्द सङ्गीत रहेको गीत फर्स्ट टाइम कमल के छेत्रीले चाहिँ कुनै आफ्नो पर्सनल एल्बममा चाहिँ भनौँ न मैले चाहिँ अर्काको मैले कम्पोजमा गाउँदैछु यो गीत किन मलाई मन परेर पनि हो. म चाहिँ अलि आनन्दको लागि नै गाउन रुचाउँछु म होइन, राम्रो होस् भनेर पनि आफूलाई नै आनन्द आउनुपर्छ. यो गीत मलाई मन परेको छ, तपाईँहरूको राय सल्लाहको म एकदमै आशा गर्छु. यो गीत सुनेर मलाई पर्सनली फेसबुकमा अथवा मेरो कमल के छेत्री कमल के छेत्रीमा मलाई चाहिँ तपाईँले मलाई सल्लाह दिनुहोला, मार्गदर्शन मिल्नेछ भन्दै हल्का गुनगुनाउन चाहन्छु छोटो मिठो है. खोला छेउमा खरबारी खर काटी घर छाइदेउला, डबल माया लाइदेउला. खोला छेउमा खरबारी खर काटी घर छाइदेउला, डबल माया लाइदेउला. खर काटी घर छाइदेउला, डबल माया लाइदेउला. अहिले यति नै छ. एकदमै मिठो रहेछ, रमाइलो छ. अब अलि अगाडि फर्दर अलिक केही चेन्जेसहरू छ. यो रोइला बेसमा सङ छ होइन, सो यसलाई अलिकति हामीले केही एक्सपेरिमेन्ट गर्ने प्रयत्न गरेको छौँ. हाम्रो शैलेन्द्र बाबु यति मिठो मिठो छ होइन, गर्नु परिहाल्यो होइन. नेपाली म्युजिकलाई नै हामीले अन्तर्राष्ट्रिय जगतमा लानुपर्छ जस्तो लाग्छ. यो हाम्रो अभिभावक हो होइन, सो राम्रो भएन अवश्य पनि. अहिले धेरै हाम्रो नेपाली सिङ्गर हुन्छ, इभन मेरो पनि इन्डियादेखिबाट नै गीतहरू हेरिरहनु हुँदो रहेछ होइन. अनि अब थुप्रै सिङ्गरहरू हुन्छ, जस्तै सुगम पोखरेल दाई, कमल खत्री, धेरैजना सिङ्गर अहिले जो जो हुनुहुन्छ इन्डियाबाट पनि नजरमा परिरहनु भएको सिङ्गर होइन. हामी यहाँ गइरहेको हुन्छौँ तर बाहिरको मुलुकले पनि हेरिरहनु भएको हुन्छ हामीले. सो आई थिङ्क राम्रो गऱ्यो भने अवश्य जहाँ पनि हामी एडजस्ट हुन सक्छौँ र मन पराउनुहुन्छ जस्तो लाग्छ. हाम्रो नेपालीपन भएको गीतहरू होला के छ, तपाईँले सुनेर प्रतिक्रिया दिनुहोला. छिट्टै नै आउँदैछ, पक्कै पनि छिट्टै नै
कुन च्यानल मार्फत आउँछ आफ्नै च्यानल मेरो आफ्नै च्यानल छ कमल के छेत्री त्यसलाई पनि यहाँले सब्सक्राइब गरिदिन सक्नुहुन्छ युट्युबमा जानुहोस् फेसबुकमा जानुहोस् कमल के सर्च गर्नुहोस् कमल के छेत्री अनि केही प्रतिक्रियाहरू भए त्यो दिन सक्नुहुन्छ तपाईँहरूको प्रतिक्रिया हाम्रो लागि साँच्चै नै अमूल्य हुन्छ कि त्यो मार्गदर्शन हो तपाईँहरूको प्रतिक्रिया भनेको चाहिँ जसरी यहाँ हामीलाई लाइक च्याट गरिरहनु भएको छ त्यसरी नै हाम्रो च्यानलमा हाम्रो पेजमा यहाँले चाहिँ प्रतिक्रिया दिनुभयो भने त्योभन्दा पावर अरू हामीलाई के पनि हुनै सक्दैन हामी यही नै भन्छौँ तपाईँहरू भने कहाँ मेरो लागि जहिले पनि भगवान् नै हुनुहुन्छ वान सेकेन्ड उहाँले नमस्कार भनिसक्नु भएको छ र गीत सङ्गीतको अवस्था चाहिँ कस्तो लाग्छ कसरी एनालाइसिस गर्नुहुन्छ कमल के छेत्री अहिलेको अवस्थालाई होइन अवस्था त यस्तो छ अब नेपालमा राम्रो पनि छ नराम्रो पनि छ है राम्रो गर्नेले राम्रो नै गरिरहनु भएको छ है अहिलेको समयमा भन्नुपर्दाखेरि मेरो मित्र शिव परियार अहिले अमेरिका हुनुहुन्थ्यो होइन अमेरिका हुनुहुन्छ अहिले पनि मित्र राम्रो शिव परियारको पनि राम्रो देश विदेश प्रमोद खरेल हुनुहुन्छ जति पनि अहिले राम्रोसँग सुगम पोखरेल दाई होइन राम्रो राम्रो गाउनेहरूको गीतहरू अब जस्तै कालीप्रसाद बासकोटा धेरै राम्रो राम्रो म्युजिक गरिरहनु भएकोहरू हुन्छ जो चाहिँ व्यस्त हुनुहुन्छ राम्रो भयो भने अवश्य पनि सङ्गीत त नराम्रो भन्नु सङ्गीत आफैमा कहिले नराम्रो हुँदैन होइन त्यसमा कतिको लगाव छ हामीले कति गर्ने राम्रो भन्ने कुराले पनि त्यो निर्णयलाई कति निर्धारण गर्छ होइन सो आई थिङ्क म चाहिँ सङ्गीतलाई त पोजिटिभली नै हेर्छु र पोजिटिभ म्युजिकै गरौँ भन्ने जहिले पनि सोच राख्छु सो आई होप पोजिटिभ नै हुन्छ होला रिजल्ट पनि त्यही हो आफूलाई कतिको भाग्यशाली ठान्नुहुन्छ भाग्य अनि भाग्यमा कतिको विश्वास गर्नुहुन्छ म आफूले एकदमै भाग्यमानी ठान्छु किनभने मेरो ठाउँमा अरू पनि धेरै साथीहरू हुनुहुन्थ्यो जो म्युजिकमा हुनुहुन्थ्यो उहाँहरू आउनु सक्नु भएन तर मेरो लक्की सिङ्गरहरूमा म पनि एउटा पर्छु होला कि फर्स्ट भिडियो नै मेरो जुन ओरिजिनल मेरो फर्स्ट मेडियन भिडियो भनौँ डेब्यु भिडियो भनेको नै अहिले के अरे नाचन थियो नाचनै हिट भइदियो र मलाई यति सजिलो भयो कि त्यसपछि म्युजिक इन्डस्ट्री पनि धेरै सजिलो भयो काठमाडौँमा बसेँ मिडियाको साथीभाइहरू सबैजना चिन्ने मौका पाएँ होइन सो एकदमै कम छन् रियर छन् जो आर्टिस्टहरू जो चाहिँ फर्स्टै गीत कतिवटा गीत गर्दा पनि एकदमै हिट नभएर क्लिक नभएर बसेर गाउँछ योजना चाहिँ पनि मिठो तपाईँको थुप्रै गीतहरू त्यति बेला पनि हामी भेटिरहन्छौँ त्यसले गर्दा कस्तो छ भने सेयरिङ हुने गर्थ्यो कति कुराहरू है यस्तो छ मेरो के छ गीत तपाईँको उमेर तर मलाई चाहिँ त्यो पहिलो गीतै हो जुन नाचन जसले चाहिँ अब त्यसले नै मलाई स्टाब्लिस गरायो र मलाई सजिलो बनायो त्यसले गर्दा म एकदमै भाग्यमानी सिङ्गरमै पर्छु आफूलाई भाग्यशाली ठान्नुपर्ने हुन्छ तपाईँको फ्यामिली नै यो फिल्डमा हुनुहुन्छ दाजुभाइ हुनुहुन्छ भाइले त फिल्म खेल्नुभयो हिरो बनिसक्नु भएको छ तपाईँले पनि आफ्नो गीतमा त मोडलिङ गर्नुभएको छ कहिले कहीँ अभिनयको भूत तपाईँमा सर्छ कि सर्दैन त्यो होइन वास्तवमा म आफैमा चाहिँ भिडियो खेल्न म त्यति रुचाउँदिनँ तर म कहिले काहीँ फर्स्टु डिरेक्टर साथीहरू कहिले काहीँ चाहिँ मलाई चाहिँ साथीहरूले पनि भन्नुहुन्छ र त्यो जस्ट लाइक त्यो तिम्रै मायाले भने गीत एकदमै रुचाइदिनु भएको छ मलाई धेरैले चाहिँ तपाईँ आफै राम्रो हुन्छ आफै खेल्नुहोस् न भनेर मलाई धेरै प्रतिक्रियाहरू आइरहेको हुन्छन् होइन सो आई थिङ्क कस्तो हुन्छ नि सबै काम एउटैले गर्नु हुँदैन आफ्नो आफ्नो हुन्छ नि लाइक स्पेसिफिक केमा छौँ हामी होइन त्यो चिजै गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यसले गर्दा अब एक दुईवटा कहिले काहीँ रमाइलोको लागि फनको लागि खेल्ने कुरा बेग्लै होला तिम्रै मायालेमा जुन गीत छ मैले र सुरक्षा पन्तले म एउटै कपडामा कोट लगाएर ह्याट लगाएर हामी रमाइलो रोमान्स गर्थ्यौँ होइन त्यो रमाइलो भयो जिस्किँदा जिस्किँदै बनेको भिडियो अढाई घन्टामा हामी सकेको भिडियो जम्मा त्यो एउटै क्यामेराले खिचेर तर पनि रमाइलो भयो तर सधैँ चाहिँ कस्तो हुन्छ नि सधैँ एकै नाचको हुँदैन नि त एभ्री डे इज नट सन्डे भने जस्तो होइन त्यसले गर्दा के छ भने अब हामीले चाहिँ के गर्नु पऱ्यो भने आफ्नो काम भनेको म्युजिक हो म हिरो चाहिँ नबनाउँ जस्तो लागिरहेको छ अब खै हेरौँ अब परिस्थितिले के गर्छ तर म हिरो चाहिँ म भन्दिनँ होला होइन मलाई कस्तो छ भने अब भाइ पनि हिरो छ होइन अनि अब त्यो भएर अब दाई पनि फिल्ममा आउने हो कि के भनेर धेरै क्वेसन सोधिनु भएकोले गर्दा अलिक जस्टिफाई नै दिनुपर्ने जस्तो हुन्छ नि म चाहिँ भाइले राम्रो गरिरहेछ अब दाई चाहिँ म्युजिकमा अर्को भाइ पनि म्युजिकमा छ ठिक छ हामी यतिमै ठिक छौँ यतिमै खुसी हुनुहुन्छ होइन अब तपाईँको डबलमा आउँदैछ बिचमा अर्को आई लभ यु टू पनि एकचोटि सुन्न मलाई आई लभ यु टू चाहिँ अब कस्तो छ भने तपाईँको चाहिँ राम्रो भयो नि त भिडियोहरू सबै हजुर आई लभ यु टू चाहिँ मलाई अलिकति हाँस पनि उठ्छ आई लभ यु टू अब आई लभ यु थ्री कहिले आउँछ होइन डिस्काउन्ट हुन्छ क्या मलाई साथीहरूले अब त्यो त्यो चाहिँ होइन एक्ज्याक्ट चाहिँ आई लभ यु टू म पनि तिमीलाई माया गर्छु भनेको जस्तै किनभने त्यसमा अलि एउटा सिक्वेन्स थियो पगल दल प्रकृतिको पर्स दिइसकेपछि केटीको किनै रेस्पोन्स थिएन किन लभ त एउटैमा मात्र हुँदैन एक हातले ताली बज्दैन अनि अर्को हातले ताली बजाएको मात्रै हो आई लभ यु टू भनेको चाहिँ त्यो हो हल्का गुनाउँछु म चाहिँ सुमन गुरुङ बहिनी जो चाहिँ मैले लेडी सिङ्गरमा चाहिँ जसको रिप्लाई आउँछ त्यो चाहिँ आई लभ यु टूमा छ सुमन गुरुङको सुर यो तपाईँको लागि आँखा आँखा जुधे पनि मेरो बोली फुटेन
मेरो बोली फुटेन मुटु मुटु जोडी पनि प्रेमको अर्थ बुझिन प्रेम अर्थ बुझिन खै किन हो किन जानिन मैले माया लाउनै जानिन मैले माया लाउनै जानिन मैले माया लाउनै जानिन मैले माया लाउनै जानिन यस्तै यस्तै छ यो आई लभ यु टु चाहिँ थ्याङ्क यू भेरी मच र यहाँले चाहिँ कमलजीको गीतहरू सुन्नु भएको छ होला अवश्य पनि धेरैजनाले सुन्नु भएको छैन भने युट्युबमा जानुहोस् कमल के छेत्री सर्च गर्नुहोस् अर्को सबै गीतहरू पाउन सक्नुहुन्छ अब तपाईँको गीतहरू चर्चित गीतहरू मुखले लिस्टिङ गरिदिनु न सुन्न मन लाग्यो कि नाचन अब नाच्छन थुप्रै छैन नाच्छन अनि त्यसपछि गएर अब आई लभ यु गाउँदै भन्छु म गाउँदै पनि भन्छु श्रेया र मैले गाएको हाम्रो देशमा हाम्रो देशमा के आयो चलन डिङ्गु जुत्ता पाँच बेली बटन मायाले मन सार मायाले मन सार फेसनमै हजुर अडेको संसार जे होला फेसन जे होला फेसन नेपालको माया छ नेपाली यो मन अब यो भयो होइन थुप्रै छन् अब दसैँ तिहारको गीत पनि आएको छ होइन दसैँ आयो मन हर हर लिङ्गे पिङमै उजन सर र टिका लगाउला आमा जमरी लगाउला नयाँ चाचा पापा अनि नाना किनौला चङ्गा उडौला मामा घर जाउला नयाँ चाचा पापा अनि नाना किनौला यस्तै यस्तै छ होइन थुप्रै छन् गीतहरू अब आई लभ यु टु भयो आई लभ यु भयो सम्झेको नसुनाको सम्झेको तिम्रो रही रूपले ए तिम्रै बोलीले निदु छैन भुक मेरो छैन तिम्रै मायाले तिमी सपना मेरो तिमी विपना रात दिन बितिरहेछ तिम्रै जपमा तिमीलाई पनि त त्यहाँ यस्तै नै होला मलाई पनि आहा यस्तै नै छ मकै डालीमा तिमीसँग माया बस्यो ख्याल ख्यालैमा यस्तै भयो यो गीत पनि भयो थुप्रै छन् गीतहरू त अब तपाईँको थुप्रै भयो अब गीतहरू होइन अहिले पनि त म आफ्नै गीत पनि बिर्सिन्छु कति चाहिँ कतिवटा सम्झिनु हुँदो रहेछ भनेर पनि यो टेस्ट गरेको मात्रै हो र मिठो गीत गाउनुहुन्छ कमल के छेत्री म्यारिड अनम्यारिड अनम्यारिड नै हो प्रेम प्रस्ताव प्रेम प्रस्ताव खै प्रेम प्रस्ताव त आउँछ अलिअलि अब के गर्नु प्रेम प्रस्ताव आए त हुन्थ्यो प्रेम प्रस्तावहरू आउँछन् अनि कसरी कुनलाई बटुनु भन्ने हुन्छ कि त्यही भएर त्यो मैले लेखै छैन एउटा अब त्यो धेरै समस्या हुन्छ होइन पक्कै पनि आउँछ अफकोर्स होइन तिनीहरूलाई कसरी म्यानेज गर्नुहुन्छ तर म यस्तो कुरामा छु फ्यामिली यस्तो चिजहरूमा चाहिँ होइन म अलिकति डिसिप्लिनमा बस्छु म चाहिँ किनभने त्यस्तो गर्नुहुन्न किनभने जिन्दगीमा भाग्यमा एकजना नै उनी हुन्छन् उनीको पनि एकजना ऊ हुन्छ होइन सो आई थिङ्क त्यसलाई नै फलो गर्नुपर्छ यो नेचर र भगवान्को यो त्यो बेलामा त अब कसरी म्यानेज गर्ने मोबाइलै अब गएर सुन्ने अर्को अप्सनै रहँदैन तनावै हुन्छ कहिले काहीँ अनि अब त्योभन्दा अब केही नै मोबाइल अफलाइन त्यो म फेसबुकमा यसो हेरेर कहिले काहीँ मेसेज एकदम धेरै आउँछ म चाहिँ एकदम आत्तिने बानी छ म प्लिज अहिले नै म सरी माग्छु किनभने मसँग कतिजना कनेक्सनमा हुनुहुन्छ होला फेसबुकमा होइन किन म फेसबुकमा त्यति आफ्नो कामहरू गर्छु र फेसबुकमा धेरैजनाको मेसेजहरू आउने गर्छ म एकैचोटि म पनि एउटा ह्युमन बिङ हो है सिम्पली ह्युमन बिङ हो म तपाईँहरू जस्तै र एकैचोटि म अलिक आत्तिने बानी पनि छ मलाई त्यो मेसेज गर्न आउँदा पनि आउँदैन मलाई धेरै होइन हाई हेलो गर्छु र कतिलाई दिन सक्दिनँ होला अलिकति ढिलो पनि छु म होइन काममा टाइममा सो त्यसलाई एकदमै सरी तर मनदेखिबाट म जहिले पनि तपाईँहरूसँग म जहिले पनि मेरो मन वेलकम छ र म भ्याएको बेलामा अवश्य म तपाईँहरूलाई मेसेज गर्नेछु होइन एकदम अवश्य आउँछ तर त्यो कहिलेकाहीँ के हुन्छ भने म इभन आफ्नै फ्यामिलीमा पनि आफ्नो दाई अथवा मम्मीहरूसँग पनि म धेरै लामो समयसम्म फोनमा हुँदिनँ म होइन अलिक कम्युनिकेसनमा हुँदिनँ तर मनमा नभएर होइन बिर्सिने बानी हुन्छ कता जताको त्यतै हराउने बानी छु सो आई थिङ्क त्यो बुझिदिनुहुन्छ म्युजिक सुनिदिनुहोस् मलाई सम्झिदिनुहोस् भइगर्ने सङ्गीत क्षेत्रमा आउन चाहनेलाई कमलकी छेत्रीको सुझाव के हुन्छ
सकेसम्म त अब सङ्गीतमा सुझाव त के भन्नु होइन, यस्तो सकेसम्म चाहिँ सङ्गीतमा आउँदैन आउनुहोस्, सङ्गीतमा आउने हो भने मन मेन्टालिटी बनाएर आउनुहोस् होइन, म भन्छु पक्कै न यो चाहिँ किनभने यो धेरै फिल्महरू हेर्यो भने अलि फिल्मी टाइपको पनि हुनुपर्ने रहेछ, सङ्गीतमा आउँदैन आउनुहोस्, तपाईँ आउनु नै छ भने एकदम दृढ भएर आउनुहोस् फेरि होइन, र सङ्गीतमा गएर चाहिँ लाइक अब सङ्गीतमा सधैँभरि लामो समयसम्म म्युजिक गरिरहने हिसाबले आउनु, एउटा गीत गएर हराउनको लागि होइन होइन, भने मतलब डिगो हुनु पऱ्यो, शोक पुरा गर्नलाई यस्तो छ, अब कसैलाई एउटा मात्र गीत गाएर मलाई केही पनि छैन, त्यो शोक त मैले गएर तपाईँको फिल्म हेरेर पनि शोक पुऱ्याउँछु होइन, कहिले काहीँ गएर म बन्जी जम्प गरेर पनि शोक पुऱ्याउँला, केही खर्चहरू हुन्छ नि, जस्तो म बाहिर गएर थाइल्यान्ड घुमेर अहिले होला ट्रेन छ अन्त कतै घुमेर पनि गर्छु, त्यस्तै एउटा घुम्ने एउटा शोक आफ्नो जिन्दगीको एउटा शोक हुन्छ, त्यो म्युजिकै गरेर कसैले गीत गाउने भन्ने हो भने त त्यसमा म रोक्न सक्दिनँ, तर यो म्युजिकमा गरेर अब फेरि एक दुईवटा गरेर छोड्ने होइन कि, यसमै कन्टिन्यू म यसमै गर्छु भन्नुको लागि मात्र हो, किनभने त्यसरी आउनु भने राम्रो हुन्छ होइन, त्यो हुने मान्छेहरूलाई म के भन्छु नि अब बुझेर आउनुहोस्, म्युजिक सिकेर आउनुहोस्, म्युजिकलाई वास्तवमा फिल गरेर आउनुहोस् होइन, अनि मात्र म्युजिक राम्रो निक्लिन्छ जस्तो लाग्छ मलाई पनि होइन, र कस्तो छ नि दुःख अलिकति परेर म्युजिकमा आउनु भएको मान्छेले अझै गर्नुहुन्छ जस्तो लाग्छ मलाई, किनकि दुःख मैले नै भोगेको छु, फ्यामिली मेरो म्युजिकमा भए पनि मैले फ्यामिलीबाट सपोर्ट ल्याएर केही पनि गरेको होइन, मेरो फ्यामिलीमा भाइले पनि कसैले गरेन, सबै आफै आफैले गरेको, दाइले भाइलाई सपोर्ट गर्ने, भाइले दाइलाई सपोर्ट गर्ने, बाबाले छोरालाई सपोर्ट गर्ने केही पनि थिएन, सबै आफैले गर्ने हो, सो त्यसले गर्दा दुःखहरू पनि भयो होइन, तर सुख त आउँदो रहेछ, त्यसले गर्दा त्यही हो म्युजिकमा आउनु छ भने म्युजिक सिक्नुहोस्, मिनिमम बेसिक नलेज चाहिँ लिनुपर्छ, र राम्रो सोच राखेर आउनुहोस्, अवश्य नै तपाईँले म्युजिकलाई तपाईँले म्युजिकबाट तपाईँले राम्रो पाउनुहुनेछ, म्युजिकबाट अवश्य पनि राम्रो पाउनुहुनेछ, कमलजी समय दिनुभयो धन्यवाद है, हामी पछि पछि तपाईँको नयाँ नयाँ गीत आएपछि फेरि यसरी लाइभ च्याटमा गिटार सहित बस्ने बाचा गर्छौँ आज नै, र तपाईँलाई संसारभरबाट के साथ हेरिरहनु हुने दर्शकहरूलाई केही भन्नुहुन्न जसले तपाईँलाई अहिलेसम्म हेरिरहनु भएको छ, के भन्न चाहँदिनँ, तपाईँको मायाले नै आज म यहाँ छु होइन, अझै माया गरिदिइरहनु होला, मलाई मात्र होइन नेपाली म्युजिकमा कमल के छेत्री मात्र होइन, अरू पनि थुप्रै सिङ्गरहरू हुनुहुन्छ, धेरै राम्रो गाउनुहुन्छ, राम्रोलाई जहिले पनि हाम्रो बनाउनु पर्छ हामीले है, नेपाली म्युजिकलाई नै माया गरिदिनुहोस्, अरू पनि सिङ्गरको नै गीत सुनिदिनुहोस्, राम्रो राम्रो गीतहरू आउँछन् है, किनभने नेपाली म्युजिक वास्तवमै तपाईँहरूकै मायाले गर्दा टिकेको र अहिले नेपाली म्युजिकको स्तर धेरै नै राम्रो भएको छ, यो पनि तपाईँहरूलाई नै श्रेय जान्छ, सो नेपाली म्युजिक छानेर राम्रो राम्रो गीत सुनिदिनु होला अवश्य, अनि अब मेरो पनि नयाँ गीत आउँदैछ डबल माया लगायत अब थुप्रै गीतहरू छन् मेरो, म अलिकति लोसे सिङ्गरमा पर्छु, धेरै गीतहरू गरेर मैले धेरै पेन्डिङ राखिरहेको छु होइन, अब त्यो गीतहरू निकाल्ने भगवान्सँग मैले प्रार्थना गरिरहेको छु, छिट्टै नै पनि निक्लिन्छन् र राम्रो नराम्रो के छ मलाई सल्लाह दिनु होला, मलाई गाली पनि गर्न सक्नुहुन्छ, तपाईँले ताली पनि दिन सक्नुहुन्छ मलाई, किनभने म तपाईँहरूको मार्गदर्शन हुन्छ मलाई होइन, त्यही हो अब राम्रो होस् सबैको, तपाईँहरू जहाँ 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 हुनुहुन्छ विदेशमा तपाईँको सबैको जे सोचेर जानुभएको छ सबैको त्यो चिताएको कुरा पुरा होस्, सबैको मङ्गल होस्, नेपालमा आएर फेरि पनि तपाईँहरूको लाइफ सुचारु रूपमा राम्रोसँग चलोस् र नेपालमै रहनु भनेको पनि सबैको राम्रो होस्, सबैको कल्याण होस्, संसारैभरिबाट हामीलाई के साथ हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, बाय बाय, टेक केयर, नमस्ते, नमस्ते।